नमस्ते एन्ड वेलकम टु आवर eureka.com। आज तपाईहरुलाई ग्रेड 12 को मोडर्न फिजिक्सको फर्स्ट लेक्चर भिडियो लिएर यहाँ प्रेजेन्ट भएको छु। सो आज हामी ग्रेड 12 को मोडर्न फिजिक्स भित्रको कुनै एउटा टपिक्सलाई लिएर यहाँ डिस्कस गर्नेछौँ। सो मोडर्न फिजिक्सको टपिक्स भित्र छिर्नुभन्दा अगाडि ग्रेड 12 को फिजिक्सको पोर्सनहरुको बारेमा थोरै कुरा गरौँ। जेनरली ग्रेड 12 को चाहिँ ओभरअल फिजिक्सलाई चारवटा पार्टमा भनौँ अथवा कुनै कुनै कलेजहरुमा चाहिँ तीनटा पार्टमा मात्र पनि सेपरेट गरेर चाहिँ स्टडी गर्ने गरिन्छ। जस्तो फर्स्टमा वेभ एन्ड अप्टिक्स एउटा पोर्सन भयो, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम र मोडर्न फिजिक्स तीनटा पार्टमा चाहिँ बेसिकली डिभाइड गरेको छ। सो यो हार्ड एन्ड फास्ट चाहिँ यति नै यसरी नै गर्नुपर्छ भन्ने छैन, तर ओभरअल यो प्याटर्न एउटा हो। सो आज चाहिँ हामी ग्रेड 12 को मोडर्न फिजिक्स भित्र रहेर यहाँ एउटा डिस्कस गर्दैछौँ। सो टपिक्समा इन्टर गर्नुभन्दा अगाडि अलिकति मोडर्न फिजिक्स के हो र ग्रेड 12 को मोडर्न फिजिक्समा हामीले के स्टडी गर्छौँ त्यो कुराहरूलाई यहाँ थोरै डिस्कस गरौँ है। मोडर्नको लिटरल मिनिङ हामीले हेर्ने भने अप टु डेट अथवा लेटेस्ट भन्ने बुझिन्छ, यो हामीलाई थाहा नै छ। सो लेटेस्ट फिजिक्स नै अहिलेसम्म भएको पछिल्लो टाइमको फिजिक्स नै मोडर्न फिजिक्स हो। यो सरसर्ती हामीले लिटरल मिनिङ बुझ्दाखेरि र यति भन्दै गर्दाखेरि चाहिँ त्योभन्दा अगाडिको फिजिक्स चाहिँ के त, त्यसो भएदेखि फिजिक्स त्योभन्दा अगाडि फिजिक्स नै थिएन कि अथवा के डेभलपमेन्टहरू भएको थियो, पहिलाको फिजिक्सहरू सबै रङ हो कि। सो यसलाई हामीले फन्डामेन्टल रूपमा सरसर्ती बुझौँ, किनभने मोडर्न फिजिक्सको डिटेल्समा हामीले बुझ्यौँ भने एकदमै भास्ट छ र अहिले हाम्रो लेभललाई चाहिने कुराहरू मात्रै यहाँ थोरै जानकारी गरौँ। हामी मोडर्न फिजिक्स पढ्दै गर्दाखेरि के कुरालाई ध्यान दिनुपर्छ, के चाहिँ हाम्रो त्यसको मेन मोटो हो भनेर चाहिँ यहाँनिर हामी डिस्कस गरौँ। ओके, सो फिजिक्सको सुरुवात, फिजिक्स अथवा साइन्सको सुरुवात त धेरै पहिलादेखि नै भएको थियो, एन्सियन्ट पिरियडदेखि नै। जस्तो जेनरली फिजिक्सको डेभलपमेन्ट चाहिँ ग्रिसबाट, एन्सियन्ट ग्रिसबाट स्टार्ट भएको भन्ने अलिकति हिस्ट्रीहरू हामीले पाइन्छ। त्यतिखेरको टाइममा चाहिँ पहिलाको टाइममा चाहिँ डिफ्रेन्ट इन्टरनेटहरू अथवा अरू डेभलपमेन्टहरू नहुँदा, डिफ्रेन्ट क्यालकुलेसन गर्ने डिभाइसेसहरू नहुँदा त्यो पिरियडमा चाहिँ फिलोसोफी, साइन्स र रिलिजनलाई चाहिँ कम्बाइन गरेर स्टडी गर्ने काम गरिन्थ्यो। त्यहाँबाट पनि साइन्सको डेभलपमेन्ट भयो, फिजिक्सको डेभलपमेन्ट भयो। जब 1600 एडीमा इन्टर भयो त्यसपछि चाहिँ वेटरन साइन्टिस्टहरूको बर्थ भयो। 1600 देखि 1900 सम्म आउँदाखेरि फिजिक्सको सेक्टरमा धेरै डेभलपमेन्ट भयो र त्यो पिरियडको फिजिक्सलाई नै वास्तवमा क्लासिकल फिजिक्स अथवा न्युटनियन फिजिक्स पनि भनिन्छ अथवा न्युटनियन मेकानिक्स। किन न्युटनियन मेकानिक्स भयो भनेको भन्दाखेरि चाहिँ न्युटन्सको लजहरू चाहिँ धेरै ठाउँमा चाहिँ अप्लाई भयो। न्युटन्सले नै धेरै लजहरू प्रोभाइड गरे, हामीलाई थाहा छ आइजक न्युटन। सो त्यो पिरियडको फिजिक्समा चाहिँ एकदमै डेभलपमेन्ट भयो र त्यतिखेर नै बर्थ अफ क्लासिकल फिजिक्स भनेर पनि भन्ने गरिन्छ 1600 देखि 1900 को पिरियडमा। सो त्यो पिरियडमा चाहिँ के भयो भन्दा फिजिक्समा रिभोल्युसनरी चेन्जेसहरू आयो, धेरै नै डेभलपमेन्टहरू भयो र त्यतिखेर चाहिँ 1900 सम्म आइपुग्दाखेरि फिजिक्समा अब के भनिन्थ्यो भने अब चाहिँ युनिभर्समा हुने हरेक एक्टिभिटिजहरू चाहिँ कम्प्लिट भइसक्यो, हरेक स्टडीहरू भयो, अब गर्नलाई बाँकी केही छैन भन्ने कुरा जस्तो हुन्थ्यो। त्यो चाहिँ क्लासिकल फिजिक्स अथवा 1900 सम्मको फिजिक्स न्युटनियन मेकानिक्समा। बट 1900 भन्दा पछाडि एकदमै स्मार्ट साइन्टिस्टहरूको चाहिँ बर्थ भयो, लाइक अल्बर्ट आइन्स्टाइन, म्याक्स प्लाङ्क, यिनीहरूको बर्थ भयो र तिनीहरूले चाहिँ के कन्क्लुड गर्यो भन्दा न्युटनियन मेकानिक्स ठिक हो, न्युटनको फिजिक्स, क्लासिकल फिजिक्सहरू चाहिँ ठिक नै हो, तर कतिपय फेनोमेनाहरू चाहिँ न्युटनियन मेकानिक्सले एक्सप्लेन गर्न सक्दैन, यो कुराहरू चाहिँ त्यो कुराहरू चाहिँ ब्रेकडाउन भयो त्यतिखेर आएर, त्यसले चाहिँ मोडर्न फिजिक्सको बर्थ भयो, अब लिड्स टु द मोडर्न फिजिक्स। जस्तो फर इक्जाम्पल क्लासिकल फिजिक्सको लजहरू चाहिँ जेनरली ह्युज बडी, म्यासिभ बडीहरू, लार्ज मास भएको र स्मल मोसनमा अथवा स्लो भेलोसिटी अथवा स्मल भेलोसिटी भएको मोसनहरूमा मात्रै एप्लिकेबल भयो। त्यसो भए स्मलर साइज कम्पेरेबल टु द साइज अफ एटम 10⁻⁹ मिटरभन्दा स्मलर साइजहरू र हायर भेलोसिटी कम्पेरेबल टु द स्पिड अफ लाइटमा जाँदाखेरि चाहिँ न्युटनको मेकानिक्सहरू ब्रेक्स भयो, त्यतिखेर चाहिँ भ्यालिड भएन। सो त्यो कुराहरूले गर्दाखेरि चाहिँ 1900 भन्दा पछाडिको फिजिक्सको कन्सेप्टहरू जुन छ त्यो कुराहरूलाई चाहिँ मोडर्न फिजिक्स भनेर हामीले भन्छ। सो मोडर्न फिजिक्समा बेसिकली हामीले दुईटा प्यारामिटरहरूलाई कम्बाइन्डली स्टडी गर्न सकिन्छ। सो त्यो भनेको चाहिँ रिलेटिभिस्टिक मेकानिक्स, द्याट इज स्पिड कम्पेरेबल टु द स्पिड अफ लाइट,
3 × 10⁸ मिटर पर सेकेन्डको कम्प्यारेबल छ भनेदेखि चाहिँ त्यो रिलेटिभिस्टिक मेकानिक्समा स्टडी गरिने भयो। त्यस्तै गरी साइज चाहिँ एकदम स्मलर टु 10⁻⁹ मिटर स्मलर साइज भयो अथवा कम्प्यारेबल टु द साइज अफ एटम, साइज अफ सब एटोमिक पार्टिकलहरू त्यो भयो भने चाहिँ त्यसलाई क्वान्टम मेकानिक्स भयो। यो दुवै रिलेटिभिस्टिक मेकानिक्स र क्वान्टम मेकानिक्सलाई कम्बाइन्ड स्टडी गर्ने काम हामी मोडर्न फिजिक्समा गर्छौँ। सो त्यसो भए हायर मास र हायर अब्जेक्ट विथ स्लो अथवा लो भेलोसिटी लो स्पिड स्टडी गर्ने काम चाहिँ न्युटनियन मेकानिक्स भयो। सो हायर भेलोसिटी विथ स्मलर मास स्मलर साइज स्टडी गर्ने काम चाहिँ मोडर्न फिजिक्समा गरिन्छ। सो भनेपछि अब हाम्रो माइन्डमा के सेटअप गर्नु पर्यो भन्दाखेरि मोडर्न फिजिक्स स्टडी गर्दैछौँ भनेपछि दुईवटा कुरालाई चाहिँ सेटअप गर्नु पर्यो है। मोडर्न फिजिक्स हामी स्टडी गर्दैछौँ यहाँनिर मोडर्न फिजिक्स स्टडी गर्दैछौँ दुईवटा कुरा चाहिँ सेटअप गर्नु पर्यो। फर्स्टमा स्मल इन साइज यो भनेको कम्प्यारेबल टु साइज अफ एटमको साइजको कम्प्यारेबल। त्यस्तै गरी अर्को स्पिड चाहिँ के हुनु पर्यो हाई स्पिड हुनु पर्यो। यो स्पिड चाहिँ comparable to speed of light. Okay, so classical physics before the 1900 मैले यहाँ थोरै रिपिट गरेँ 1900 भन्दा अगाडिको फिजिक्स चाहिँ क्लासिकल फिजिक्स थियो न्युटनियन मेकानिक्स थियो which was more applicable in huge mass large mass and low speed थोरै स्पिड स्लो मोसनमा चाहिँ हाम्रो डेली एक्टिभिटिजमा भइरहने कुराहरू भयो। सो 1900 भन्दा पछाडि जुन एक्टिभिटिजहरू भयो त्यस भए त्यो न्युटनियन मेकानिक्सहरू चाहिँ ब्रेक्स भयो त्यो लजहरू चाहिँ भ्यालिड हुन सकेन। त्यो कारणले गर्दा मोडर्न फिजिक्सको बर्थ भयो र मोडर्न फिजिक्सको मेन पिलर भनेको आइन्स्टाइन र म्याक्स प्लाङ्कलाई जान्छ। आइन्स्टाइन र म्याक्स प्लाङ्क चाहिँ मोडर्न फिजिक्सको चाहिँ बेसिक बिल्डिङ ब्लकहरू भए। सो यो अब हामीले पढ्दाखेरि मोडर्न फिजिक्स 12 पढ्दा यो दुईवटा कुरा चाहिँ जहिले पनि माइन्डमा सेटअप गर्नु। जस्तो कहिलेकाहीँ हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ त्यसमा चाहिँ हामीले भेलोसिटी निकाल्नु पर्यो स्पिड निकाल्नु पर्यो 3 मिटर पर सेकेन्ड आयो। मोडर्न फिजिक्समा हामीले केही भेलोसिटी अथवा स्पिड निकाल्दैछौँ 3 मिटर पर सेकेन्ड आयो भने त्यहाँ चाहिँ केही न केही रङ छ। किनभने मोडर्न फिजिक्समा अब हामीले 3 मिटर पर सेकेन्ड स्टडी गर्ने होइन कि स्पिड चाहिँ कम्प्यारेबल टु द स्पिड अफ लाइट। सो यो दुईवटा कुरालाई माइन्डमा सेटअप गरौँ र अब हामी 12 को मोडर्न फिजिक्सभित्र इन्टर गरौँ। ठिक छ? ओके, 12 को मोडर्न फिजिक्समा हामीले त्यही दुईवटा कुरालाई माइन्डमा राखेर 7 वटा च्याप्टर चाहिँ कम्प्लिटली पढ्छौँ। सो त्यो 7 वटा च्याप्टरभित्र रहेर एनइपी बोर्ड इक्जामिनेसन एटेम्प गर्नुपर्ने हुन्छ। हामीले 7 वटा च्याप्टर छ है। ग्रेड 12 मा हाम्रो ग्रेड 12 को लागि 7 च्याप्टर छ। ओके, 7 च्याप्टर्सहरू के छ भनेर हामी रेस्पेक्टिभ च्याप्टरमा चाहिँ डिस्कस गर्दै जाउँला। जस्ट हामीले अहिले थाहा पाइराख्यौँ कि 7 च्याप्टर्स चाहिँ हामीले पढ्नुपर्ने रहेछ। यो 7 च्याप्टर पढिसकेपछि हामीले बोर्ड इक्जामिनेसनको लागि टोटल 28 मार्क्सको लागि मोडर्न फिजिक्सबाट प्रिपेयर गर्नुपर्छ। सो आउट अफ 75 मा 28 मार्क्स भनेको ह्युज मार्क्स हो यो। त्यसो भने हामीले एटलिस्ट पास मात्रै हुनको लागि त मोडर्न फिजिक्स मात्रै पनि त राम्रोसँग प्रिपेयर गऱ्यो भने हुने रहेछ। अथवा प्लस हामीले अरू पोर्सनहरूलाई चाहिँ अलिकति ध्यान दिएर पढ्यो भने राम्रो स्कोर गर्नलाई गाह्रो छैन। 28 मार्क्समा क्वेसन आउने प्याटर्न त उयो हामीले ग्रेड 11 मा पनि अलिअलि बुझेको छौँ, सर्ट क्वेसन लङ क्वेसन र न्युमेरिकल। त्यस भए यसमा चाहिँ मोडर्न फिजिक्स भित्रको कुरा गरिरहेको छ है भाइजू। मोडर्न फिजिक्स भित्रको प्याटर्न के रहेछ त भन्दा सर्ट क्वेसन हामीले यसमा 4 वटा गर्नुपर्छ। 6 वटा सर्ट क्वेसन चाहिँ सोधिएको हुन्छ, 2टा हामीले इलेक्टिभ्सको रूपमा गर्न पाउँछौँ। त्यसो भए 4 वटा सर्ट क्वेसनको इन्टु 2 गर्दा टोटल 8 मार्क्स भयो। त्यस्तै गरी लङ क्वेसन हामीले 3 आउट अफ 4 4 वटा लङ क्वेसनमा 3टा चाहिँ एटेम्प गर्नुपर्ने हुन्छ। सो 3 × 4 इच लङ क्वेसनको 4 वेटेज हो। सो यसको चाहिँ 12 मार्क्स भयो। र न्युमेरिकल प्रब्लम चाहिँ हामीले 2टा न्युमेरिकल प्रब्लम गर्छौँ आउट अफ 3। सो यसको चाहिँ 2 × 4 गरेर 8 मार्क्स भयो र टोटल 28 मार्क्स हो। त यहाँबाट हामीले एटेम्प गर्नुपर्छ बोर्डको लागि।
सो ह्युज मार्क्स चाहिँ कभर गरेको छ मोडल फिजिक्स। सो मोडल फिजिक्सलाई अलिकति ध्यान दियो, अलिकति चाहिँ सिरियसली पढ्यो भने एटेम्प गर्नलाई पनि सजिलो छ। ओके, अब यो त भयो ओभरअल एनइबीको मार्क्स डिस्ट्रिब्युसन र यसमा इन्क्लुड हुने च्याप्टर्सहरू र मोडल फिजिक्स पढ्दा माइन्डमा सेटअप गर्नुपर्ने दुईवटा कुरा फेरि पनि मैले रिपिट गरेँ। अब मोडल फिजिक्स पढ्दै गर्दा हामी स्मलर मास विथ हाई स्पिड comparable to the speed of light and size or mass comparable to the atomic mass अथवा atomic size मा। ठीक छ? ओके, अब त्यसो भए हामी फर्स्ट च्याप्टरको कुनै टपिक्समा इन्टर गरौँ है त। यो ओभरअल ग्रेड 12 को मोडर्न फिजिक्सको जिस्ट भनौँ अथवा मार्क्स डिस्ट्रिब्युसन भनौँ। मोडर्न फिजिक्सको फर्स्ट च्याप्टर छ इलेक्ट्रोन एन्ड फोटोन। सिलेबसमा इलेक्ट्रोन एन्ड फोटोन्स भन्ने एउटै च्याप्टर छ। बुकहरूमा चाहिँ त्यसलाई पार्ट गरेर दिएको छ, जसरी हामीले पढ्दा पनि भयो। त्यसो भए फर्स्ट च्याप्टर भनेको फर्स्ट च्याप्टर अफ मोडर्न फिजिक्समा हाम्रो छ इलेक्ट्रोन्स एन्ड फोटोन्स। अघि नै मैले भने अब हामी मोडर्न फिजिक्समा सब एटोमिक पार्टिकलको साइज, द्याट मिन्स इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनहरुकोतिर, फोटोन्स एन्ड स्पिड चाहिँ कम्पेरेबल टु द स्पिड अफ लाइट। यो दुईटा कुराहरू चाहिँ हामीले दिमागमा सेटअप गर्नु पर्यो है। इलेक्ट्रोन्स एन्ड फोटोन्स छ। इलेक्ट्रोन्स एन्ड फोटोन्स भित्र हामीले इलेक्ट्रोनिक चार्ज फाइन्ड आउट गर्ने एक्सपेरिमेन्ट पढ्छौँ, मिनी-कर्नल एक्सपेरिमेन्ट। इलेक्ट्रोनको चार्ज र मासको रेसियो फाइन्ड आउट गर्ने एक्सपेरिमेन्ट पढ्छौँ, जे थम्सन एक्सपेरिमेन्ट। इलेक्ट्रिक डिस्चार्ज इन ट्युब अथवा कुनै स्मल ट्युबमा चाहिँ त्यसमा भोल्टेज र प्रेसर मेन्टेन गरेर कसरी डिस्चार्ज फेनोमेनाहरू अब्जर्भ गरिन्छ त्यो कुरा पढ्छौँ इलेक्ट्रोन्समा। फोटोन्समा गएर आइन्स्टाइन फोटो इलेक्ट्रिक इफेक्ट र त्यसको भेरिफिकेसनहरू, लज अफ फोटो इलेक्ट्रिक इफेक्ट र फोटो इलेक्ट्रिक इफेक्टको युजेसहरू, एप्लिकेसनहरू कहाँ छ भन्ने कुरा चाहिँ यो हामी पढ्छौँ। ओके, ग्रेड 12 मा छौँ, ग्रेड 11 मा पनि हामीले धेरै कुराहरू पढेका छौँ। सो ग्रेड 11 कै रिभिजन हुने अथवा त्यसलाई नै बेस मानेर डेराइभ गर्ने हाम्रो यहाँ फर्स्टमा एउटा टपिक्स छ। यो टपिक्स भनेको यहाँनिर लेख्दैछु मैले, मोसन अफ इलेक्ट्रोन इन यूनिफॉर्म इलेक्ट्रिक फिल्ड। मोसन अफ इलेक्ट्रोन इन यूनिफॉर्म इलेक्ट्रिक फिल्ड यो चाहिँ हाम्रो एउटा टपिक्स छ। फर्स्ट च्याप्टर इलेक्ट्रोन भित्र रहेको टपिक्स हो। यसभित्र चाहिँ आज हामी रहेर अब फर्दर यसको क्यालकुलेसन के हो, कसरी चाहिँ यहाँबाट क्वेसनहरू आउँछ, म्याथमेटिकल डेरिभेसन के हो, त्यो कुराहरू गरौँ है। ओके, यो टपिक्सको डेरिभेसन गर्नुभन्दा अलिकति हामी फ्ल्यासब्याकमा जाउँ, द्याट इज ग्रेड 11 मा हामीले पढेको कुराहरूलाई ध्यान दिउँ र यसमा युज हुने टर्म्सहरूको बारेमा थोरै कुरा गरौँ। सबभन्दा फर्स्टमा यहाँ इलेक्ट्रिक फिल्ड आयो। इलेक्ट्रिक फिल्ड भनेको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी अथवा इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ अथवा सिम्पली इलेक्ट्रिक फिल्ड। एन्ड इलेक्ट्रिक फिल्डलाई रिप्रेजेन्ट गरिन्छ क्यापिटल ई एन्ड भेक्टर, किनभने इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भेक्टर क्वान्टिटी हो। यो ई आयो भनेदेखि हामीले बुझ्नुपर्छ यो भनेको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी अथवा सिम्पली इलेक्ट्रिक फिल्ड यो भनेको भेक्टर क्वान्टिटी हो। भेक्टर क्वान्टिटी यदि भेक्टरको फर्ममा लेख्यो भने ई बार लेख्नु पर्यो, सिम्पली म्याग्निट्युड मात्र लेख्दा ई भयो। स्मल ई रिप्रेजेन्ट गर्यो भने इलेक्ट्रोनिक चार्ज अथवा चार्ज अफ एन इलेक्ट्रोन, इलेक्ट्रोनिक चार्ज। यहाँनिर एम रिप्रेजेन्ट गर्यो भने यो एउटा मास अफ एन इलेक्ट्रोन एन्ड क्यू जेनरली स्मल क्यू लेख्नु गरिन्छ। यो चाहिँ जेनरल चार्जलाई हामीले एक्सप्रेस गर्नु पर्यो भने जेनरल चार्ज। स्मल भी है एरो, स्मल भी र क्यापिटल भीमा चाहिँ अलिकति कन्फ्युज हुन्छ। स्मल भी आयो भनेदेखि हामीले भेलोसिटी हो भनेर बुझ्नु पर्यो। क्यापिटल भी हामीलाई थाहा छ, क्यापिटल भी भनेको पोटेन्सियल डिफरेन्स हो। क्यापिटल भी चाहिँ पोटेन्सियल डिफरेन्स है। यतिमा हामीले त धेरै टर्म्सहरू त फ्यामिलियर नै छ। त्यो मध्ये यहाँनिर यो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ। ई भनेको चार्ज अफ एन इलेक्ट्रोन, क्यू चाहिँ जेनरल चार्ज। यदि अगाडि सिम्बल छैन भने हामीले पोजिटिभ हो भनेर बुझ्नुपर्छ है, यसलाई पोजिटिभ भनेर बुझ्नुपर्छ, किनभने दुईटा नेचर अफ चार्जै छ। इलेक्ट्रोन त नेगेटिभ चार्ज भयो, इले नै रिप्रेजेन्ट गर्नुभयो। यो चाहिँ त्यहाँ युज हुने सिम्बलहरू अथवा नोटेसनहरू है। ओके, अब यो स्टडी गर्दाखेरि हामीलाई चाहिने अर्को एउटा प्यारामिटर छ। अर्को भनेको चाहिँ
कम्पोनेन्ट्स अफ भेक्टर क्वान्टिटी हामीले ग्रेड 11 मा पढेको छौँ। हुन त सबै ग्रेड 11 मा पढेको कुराहरू यहाँ याद नहुन सक्छ। कम्पोनेन्ट्स अफ भेक्टर क्वान्टिटी त्यो पनि रेक्टेङ्गुलर कम्पोनेन्ट। कुनै एउटा भेक्टर छ, लेट सपोज यो y एक्सिस x एक्सिस छ, एउटा भेक्टर क्वान्टिटी छ, यो a भन्ने भेक्टर क्वान्टिटी मानौँ। एंगल चाहिँ यसको थीटा छ, दैट मिन्स पोजिटिभ एक्स यो थीटा एंगल बनेको छ। यहाँबाट हामीले परपेन्डिकुलर ड्रप गर्यौँ। एक्स एक्सिस तिर एक्ट भएको कम्पोनेन्टलाई ax भन्छौँ। यो भनेको a cos थीटा, यो कम्पोनेन्ट चाहिँ x कम्पोनेन्ट भयो। यो y एक्सिस तिरको कम्पोनेन्ट यहाँ परपेन्डिकुलर यदि हामीले ड्र गर्यौँ भने y एक्सिस तिरको y कम्पोनेन्ट ay a sin थीटा। ठीक छ, यो हामीले ग्रेड 11 को लागि अलिकति कम्पोनेन्ट लेख्ने तरिकालाई रिकल गर्यौँ। ओके, मैले अर्को पनि एउटा इक्जाम्पल लिए। लेट सपोज यो y कम्पोनेन्ट यो x कम्पोनेन्ट छ, कुनै एउटा भेक्टर यसरी नै यो x एक्सिस तिर भयो भनेपछि यो y एक्सिस यो x एक्सिस यो भेक्टर b भनौँ। यतिखेर थीटा इक्वल्स टु कति हुन्छ? x एक्सिस नै छ भनेपछि यो 0 डिग्री भयो। प्यारलल टु x एक्सिस छ अथवा x एक्सिसै लाइनमा छ भने 0 डिग्री भयो। यतिखेर कम्पोनेन्ट लेख्दाखेरि b को x कम्पोनेन्ट इक्वल्स टु b cos थीटा अथवा cos 0 भएकाले गर्दा सिम्पली b मात्रै हुने रहेछ। त्यस्तै गरी by लेख्नु पर्यो भने b sin थीटा, थीटाको भ्यालु 0 डिग्री, फेरि माथि छ भने 90 डिग्री भन्न पाइदैन नि। भेक्टरले पोजिटिभ एक्स एक्सिसमा बनाएको एंगल हेर्नु पर्यो, b sin थीटा इक्वल्स टु 0 हुने भयो यो केसमा। त्यस्तै गरी यो लाइनमा यदि भएको भए के हुन्थ्यो? अब एंगल यताबाट बढ्दै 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 आएर 90 डिग्री हुन्थ्यो। त्यति बेलामा x कम्पोनेन्ट 0 y कम्पोनेन्ट चाहिँ b को फर्ममा जान्थ्यो। यो भेक्टरको कम्पोनेन्ट लेख्ने तरिका भयो। प्लस अब म एउटा लास्ट यहाँ कुरा गर्छु, इक्वेसन अफ मोसन। इक्वेसन अफ मोसन त हामीले स्कुल लेभलदेखि पढ्दै आएको छौँ र मेनली हामीलाई यहाँ युज गर्ने भनेको v इक्वल्स टु u प्लस at। यसमा सिम्बलको के मिनिङ हो भने हामीलाई फ्यामिलियर छ। फाइनल भेलोसिटी, इनिशियल भेलोसिटी, एक्सिलरेसन, टाइम। यसको कम्पोनेन्टको फर्ममा लेख्नु पर्यो भने सबै एउटै कम्पोनेन्टमा लेख्नु पर्यो। यहाँबाट लेख्नु पर्यो v को x कम्पोनेन्ट इक्वल्स टु ux प्लस ax, टाइमको त xy कम्पोनेन्ट हुँदैन, x कम्पोनेन्ट। v को y कम्पोनेन्ट लेख्नु पर्यो भने vy इक्वल्स टु uy प्लस ayt, यो कम्पोनेन्ट। सिमिलरली distance covered along x axis is equals to uxt plus 1/2 axt square। अब मैले यदि लेखिसकेपछि sy इक्वल्स टु के हुन्छ भनेर जेनरलाइज गर्ने कुरा चाहिँ आइडिया पक्कै भइसक्यो होला। सो sy इक्वल्स टु uyt plus 1/2 ay and t square। ठीक छ, भेक्टरको रिजोल्युसन गर्ने रेक्टेंगुलर कम्पोनेन्ट x कम्पोनेन्टमा थीटा हुन्छ इफ थीटा इज मेजर फ्रम द पोजिटिभ एक्स एक्सिस। फेरि सधैँभरि एक्स कम्पोनेन्ट एक्स एक्सिसतिर हुन्छ भन्ने छैन नि cos थीटाको कम्पोनेन्ट, किनभने यो केसमा थीटा चाहिँ एक्स एक्सिससँग जोइन भएको छ, त्यो कारणले गर्दा cos थीटा भयो। y कम्पोनेन्ट ए sin थीटा हुँदो रहेछ, अथवा कुनै भेक्टर छ भेक्टरको sin थीटा कम्पोनेन्ट y, cos थीटा कम्पोनेन्ट चाहिँ x इफ एंगल इज मेजर फ्रम द पोजिटिभ एक्स एक्सिस, पोजिटिभ एक्सिसबाट एंगल मेजर गरेको छ भने। सो भेक्टरको अथवा कम्पोनेन्ट फर्ममा लेख्नु पर्यो भने हामीले x एक्सिसतिरको कम्पोनेन्टलाई सबैमा x लेख्दै जानु पर्यो, y एक्सिसतिरको कम्पोनेन्टमा सबैलाई y लेख्दै जानु पर्यो। ठीक छ, अहिलेसम्म दुईटा कुरा भयो। यहाँ एउटा नोटेसन के युज गर्न र अर्को कुरा चाहिँ यहाँ के कन्सेप्टहरु युज गरिन्छ त हामीले यो कुरा चाहिँ यहाँनिर क्लियर गरौँ। अब जब हामी इलेक्ट्रोनलाई इलेक्ट्रिक फिल्डमा पठाउँदाखेरि त्यसको मोसन कसरी चेन्ज हुन्छ भन्ने कुरामा छ है, मोसन कसरी चेन्ज हुन्छ। ओके, इलेक्ट्रिक फिल्ड सेट अप गर्नको लागि ओके त्योभन्दा अगाडि एउटा फेरि फोर्सको पनि कुरा गरौँ। फोर्स इलेक्ट्रिक फिल्डमा इलेक्ट्रोनलाई पठाउँदा अथवा चार्ज पार्टिकललाई पठाउँदाखेरि चाहिँ फोर्स एक्सपिरियन्स गर्छ इलेक्ट्रिक फिल्डको कारणले गर्दा। इलेक्ट्रिक त्यसलाई लोरेन्ज इलेक्ट्रिक फोर्स पनि भन्न सकिन्छ। सो त्यो फोर्सले गर्दाखेरि चाहिँ इलेक्ट्रोनको मोसनमा चेन्ज आउँछ, चार्ज पार्टिकलको मोसनमा चेन्ज आउँछ। चार्ज पार्टिकललाई इलेक्ट्रिक फिल्डमा पठाउँदाखेरि एक किसिमको फोर्स एक्सपिरियन्स गर्छ, त्यो फोर्सले गर्दाखेरि चाहिँ पार्टिकलको मोसनमा चेन्ज आउँछ। त्यसो भए फोर्स कति एक्सपिरियन्स गर्छ त? F = ma यति नै हो कि अथवा अरू कुनै रिलेसन छ कि? ग्रेड 11 मा हामीले इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीलाई डिफाइन गरेको छौँ
E इज इक्वल्स टु इलेक्ट्रोस्ट्याटिक फोर्स पर युनिट चार्ज मैले डिफाइन गरेको छौँ। यहाँबाट रिलेसन हेर्दाखेरि F इज इक्वल्स टु Q टाइम्स E, जेनरल चार्ज छ भने Q टाइम्स E, यति फोर्स चाहिँ एक्सपिरियन्स गर्छ। E भनेको मैले अहिले भनेको छु, Q भनेको पनि मैले अलरेडी नै नोटेसनमा रिप्रेजेन्ट गरिसकेको छु। यदि हामीले Q को ठाउँमा इलेक्ट्रोनलाई पठाएको छौँ, जेनरल चार्जको ठाउँमा इलेक्ट्रोन चाहिँ इलेक्ट्रिक फिल्डमा पास भएको छ भनेदेखि फर इलेक्ट्रोनको लागि इक्वेसन के हुने भयो त? F इज इक्वल्स टु E टाइम्स E। अब यहाँनिर हेरौँ है त, फोर्स भनेको त भेक्टर क्वान्टिटी हो। त्यसो भए यो फोर्सको डिरेक्सन चाहिँ कता हुन्छ त? डिरेक्सनले हामीलाई बहुत झुक्क्याउँछ। सो डिरेक्सन पनि अलिकति क्लियर हुँदै जाउँ। फोर्स एक्सपिरियन्स गर्दैछ QE अथवा E टाइम्स क्यापिटल E, इलेक्ट्रोनिक चार्ज इन्टु इलेक्ट्रिक फिल्ड। ठिक छ। अब त्यसो भए डेभलप हुने फोर्सको डिरेक्सनको कुरा गरौँ है। डिरेक्सनको कुरा गरौँ। इलेक्ट्रिक फिल्ड जेनेरेट गर्नको लागि दुईटा प्लेट चाहिन्छ। यो पोजिटिभ प्लेट, यो नेगेटिभ प्लेट भयो भने इलेक्ट्रिक फिल्ड डिरेक्टेड टुवार्ड द पोजिटिभ टु नेगेटिभ प्लेट, पोजिटिभबाट नेगेटिभतिर डिरेक्ट हुन्छ। यदि यताबाट इन्टर हुने चार्ज चाहिँ +Q भयो भने यो नेगेटिभ प्लेटतिर डेभिएट हुन्छ, नेगेटिभ प्लेटतिर डेभिएट हुन्छ, नेगेटिभ प्लेटतिर डेभिएट हुन्छ। त्यसो भएदेखि इफ +Q चार्ज चाहिँ इलेक्ट्रिक फिल्डमा इन्टर गर्यो भनेदेखि F इज डिरेक्टेड along E को डिरेक्सनमा डिरेक्ट हुँदो रहेछ। त्यस्तै गरी यो सेपरेसन अफ प्लेट छ, यो प्लेट चाहिँ पोजिटिभ नै छ, यो प्लेट चाहिँ नेगेटिभ नै छ। अफ कोर्स यहाँ भनौँ त पोजिटिभ टु नेगेटिभ डिरेक्सन इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी। यताबाट +Q चार्ज आएन, -Q चार्ज आयो अथवा इलेक्ट्रोन आयो, नेगेटिभली चार्ज बढी आयो भने यो अब पोजिटिभ प्लेटतिर यसरी डेभिएट हुँदो रहेछ। त्यसो भए फोर्सको डिरेक्सन अब के हुँदो रहेछ? अपवार्ड डिरेक्सनमा। त्यसो भएदेखि इफ -Q चार्ज यदि इन्टर भयो भनेदेखि F इज के हुँदो रहेछ? अपोजिट टु E। अब यो किन भयो भन्ने कुरो पनि क्लियर छ। पोजिटिभ चार्ज आयो भने पोजिटिभ चार्ज रिपेल गर्छ, नेगेटिभ चार्ज एट्र्याक्ट गर्छ, एक डिरेक्सनमा जाने भयो, इलेक्ट्रिक फिल्डको डिरेक्सनतिर नै भयो। नेगेटिभ चार्ज आयो भने पोजिटिभ प्लेटतिर एट्र्याक्ट हुन्छ, इलेक्ट्रोस्ट्याटिक फोर्स त्यही भन्छ। इलेक्ट्रोस्ट्याटिक अपोजिट चार्ज एट्र्याक्ट गर्छ, यो नेगेटिभ चार्ज यसलाई रिपेल गर्ने गर्छ। फोर्सको डिरेक्सन चाहिँ अपोजिट टु इलेक्ट्रिक फिल्ड। पोजिटिभ चार्ज एलोङ द डिरेक्सन अफ इलेक्ट्रिक फिल्ड, नेगेटिभ चार्ज अपोजिट टु द डिरेक्सन अफ इलेक्ट्रिक फिल्ड। क्लियर? ओके। त्यसो अब चाहिँ बल्ल हामी हाम्रो टपिक्सभित्र छिरेर चाहिँ इक्वेसन अफ मोसन निकालौँ, त्यसको पाथ कस्तो फलो हुँदो रहेछ त्यो क्यालकुलेसन गरौँ। सो सबभन्दा फर्स्टमा हामीलाई इलेक्ट्रिक फिल्ड चाहियो, त्यो पनि युनिफर्म इलेक्ट्रिक फिल्ड। युनिफर्म इलेक्ट्रिक फिल्ड डेभलप गर्नको लागि दुईटा प्यारलल प्लेटलाई सेपरेट गरौँ, दुवैको लेन्थ चाहिँ इक्वल छ, क्यापिटल D भनौँ, अनि मेटेरियल पनि सेम छ। सो यसलाई इलेक्ट्रिक फिल्ड सेटअप गर्नको लागि ब्याट्रीमा कनेक्ट गरौँ, अप्पर टर्मिनल पोजिटिभ, लोअर टर्मिनल नेगेटिभ। जहाँसुकै यही नै भेटिन्छ, यही हुनुपर्छ भने चाहिँ यसलाई चेन्ज गरेर पनि आफै पनि गर्न सकिन्छ है। ओके। त्यसो भए अप्पर प्लेट चाहिँ पोजिटिभली चार्ज भयो, लोअर प्लेट चाहिँ नेगेटिभली चार्ज भयो। यो दुईटा प्लेटको सेपरेसन तलदेखि माथिसम्मको सेपरेसन चाहिँ स्मल d छ। सो पोजिटिभ टु नेगेटिभ चाहिँ डिरेक्सन अफ इलेक्ट्रिक फिल्ड यतातिर डिरेक्ट हुने भयो, E तिर डिरेक्ट भयो। मोसन अफ इलेक्ट्रोन हेर्दैछौँ, त्यसो भए यहाँनिर एउटा इलेक्ट्रोन बीम हो। इन फ्याक्ट जेनरल चाहिँ इलेक्ट्रोन बीम इन्टर हुन्छ। सो हामीले यहाँनिर कन्सिडर गर्दा इलेक्ट्रोन चाहिँ इन्सिडेन्ट हुँदैछ भनेर कन्सिडर गरौँ। इलेक्ट्रोनको चार्ज E विथ मास M। सो इलेक्ट्रोन यहाँबाट यो पोइन्टसम्म पुग्दाखेरि यसको यो A यो B, A र B भनौँ, A र B पोइन्टसम्म पुग्दाखेरि यो पोइन्टमा इलेक्ट्रिक फिल्ड त हुँदैन, इलेक्ट्रोन यसरी दौडिँदै यो पोइन्टसम्म पुग्यो। त्यहाँ पुग्दासम्म यसको भेलोसिटी v थियो एलोङ द एक्स एक्सिस, किनभने यसको मोसन स्ट्रेट गइरहेको छ, कुनै फोर्स यसमा एक्ट भएको छैन। यदि यो इलेक्ट्रिक फिल्डमा फोर्स नहुने भने यो स्ट्रेट पाथमा यसरी जानु पर्थ्यो, बट हामीलाई थाहा छ इलेक्ट्रिक फिल्डमा इन्टर हुन्छ, त्यसले एक किसिमको फोर्स एक्सपिरियन्स गर्छ। फोर्सको कारणले गर्दा यो अब अप्पर प्लेटमा फोर्स अपोजिट डिरेक्सनमा हुन्छ, त्यसैले माथिल्लोतिर डिरेक्सनमा प्लेटमा लाग्ने भयो, यो चाहिँ यसरी डेभिएट भएर यो पोइन्टमा पुग्छ अथवा कुनै पोइन्टमा पुग्न सक्छ। त्यो चाहिँ डिपेन्ड्स अन स्ट्रेन्थ अफ द फोर्स कतिको यसमा
स्ट्रङली एक्ट भएको छ त्यसमा डिपेन्ड हुने भयो। यो पोइन्टमा आइपुग्दाखेरि भेलोसिटी भीले इन्टर भएको थियो, यसलाई ओ पोइन्ट भनौँ। यहाँनिर भेलोसिटीलाई रिजल्भ गरौँ एक्स कम्पोनेन्ट वाइ कम्पोनेन्ट। सो एक्सतिर एक्ट भएको कम्पोनेन्ट हामीले अलरेडी भनेको छौँ। यहाँनिर आइपुग्दा एङ्गल थीटा चाहिँ 0 डिग्री बनायो, किनभने अघिको केसमा हेर्ने हो भनेदेखि हामीले सेकेन्ड केसमा हेर्ने हो भने थीटाको भ्यालु चाहिँ 0 छ। सो Vx इज टु v। कसरी v हुँदो रहेछ, किनभने cos थीटा भनेको त्यहाँ 0 डिग्री छ, त्यो 1 भयो। सो v सँग इक्वल भयो। y कम्पोनेन्ट हेरौँ, vy इज चाहिँ 0 भ्यालु भयो पोइन्ट ओ मा, ओ पोइन्टमा है। सो फोर्सको डिरेक्सन अपवार्ड छ, फोर्स चाहिँ माथितिर एक्ट भएको छ। जतातिर फोर्स एक्ट भयो एक्सेलरेसन पनि त्यही डिरेक्सनमा हुन्छ। सो वाइ डिरेक्सनमा एक्सेलरेसन डेभलप गर्ने भयो यो फोर्सको कारणले गर्दा। सो भेलोसिटी पनि चेन्ज हुँदै गयो। एक्स एक्सिसतिर फोर्स छैन, सो नो एक्सेलरेसन एलोङ द एक्स एक्सिस। वाइ एक्सिसतिर एक्सेलरेसन। यसरी जाँदै गर्दा सपोज यो पोइन्टमा पुग्यो इलेक्ट्रोन, त्यो पोइन्टमा पुग्यो इलेक्ट्रोन। यहाँनिरको पोइन्टलाई पी एक्स वाइ भन्नु, कोअर्डिनेट चाहिँ पी एक्स कमा वाइ। एक्स एक्सिसतिर एक्स डिस्टेन्स ट्राभल गर्यो, वाइ एक्सिसतिर वाइ डिस्टेन्स ट्राभल गर्यो यो पोइन्टमा पुग्दाखेरि, यो पोइन्टमा पुग्दाखेरि। त्यसो भए यो भर्टिकल डिस्टेन्स चाहिँ डिफ्लेक्सन भनौँ वाइ भयो। यहाँदेखि यहाँसम्म कभर गरेको एलोङ द होरिजेन्टल, यो चाहिँ एक्स भयो। यो चाहिँ चार्ज पार्टिकल अथवा इलेक्ट्रोन इनसाइड द इलेक्ट्रिक फिल्ड, युनिफर्म इलेक्ट्रिक फिल्ड। अब इक्वेसन क्यालकुलेट गर्दैछौँ। त्यसो भए सबभन्दा फर्स्टमा फोर्स ड्यू टु इलेक्ट्रिक फिल्ड, इलेक्ट्रिक फिल्डले प्रोभाइड गरेको फोर्स इलेक्ट्रोन छ। त्यसो भए F इज इक्वल्स टु E टाइम्स E। यो फोर्सको डिरेक्सन कता, वाइ एक्सिसतिर। F वाइ लेख्न सक्छौँ एलोङ वाइ एक्सिस। इफ m बी द मास अफ इलेक्ट्रोन, अलरेडी हामीले पहिला पनि भनेको छौँ। र ए वाइ चाहिँ एक्सिलरेसन हो भने, इफ ए वाइ, किनभने वाइ एक्सिसमा एक्सिलरेसन छ, इफ ए वाइ बी एक्सिलरेसन हो भने न्युटन्सको सेकेन्ड लबाट F y इक्वल्स टु m a y। ठिक छ। दुईटा इक्वेसन आयो, यसलाई 1 यसलाई 2 भनौँ। दुईटा इक्वेसनलाई सल्भ गरौँ, इक्वेसनलाई इक्वेट गर्ने भनेदेखि देयरफोर a y इज इक्वल्स टु e क्यापिटल E बाई m। यो एउटा युज भइरहने रिलेसन हो, एक्सिलरेसन एलोङ द वाइ एक्सिस। ए वाइ इक्वल्स टु ई बाई एम। कहिलेकाहीँ हामीलाई न्युमेरिकलमा यति मात्रै रिलेसन युज गरेर पनि क्यालकुलेसन गर्नुपर्ने हुनसक्छ। ठिक छ। सो अहिले हामीले के गर्यौँ भन्दाखेरि फोर्स, दुईटा फोर्सलाई इक्वेट गरेर एक्सिलरेसन एलोङ द वाइ एक्सिस क्यालकुलेट गरौँ। ओके, अब हामीले त इक्वेसन अफ मोसन हेर्नुपर्छ। इक्वेसन अफ मोसन त एक्स र वाइको रिलेसन चाहियो। त्यसो भए एक्स र वाइलाई दुईटा कम्पोनेन्टमा इक्वेसन लेखौँ, एउटाको भ्यालु अर्कोमा सब्स्टिट्युट गरौँ, त्यहाँबाट इक्वेसन अफ मोसन पनि डेराइभ गर्न सकिन्छ। ए वाइ चाहिँ अहिले हामीलाई साई भन्छ है। त्यसो भएदेखि यहाँनिर अहिलेसम्म हामीले युज गरेको कुराहरूलाई साइडमा लेख्दैछौँ। फोर्स एलोङ वाइ एक्सिस F y इक्वल्स टु E टाइम्स E। एक्सिलरेसन एलोङ वाइ एक्सिस भनेको E क्यापिटल E बाई M। यो दुईटा कुरा भयो। ठिक छ। अब टी टाइममा चाहिँ यो पी पोइन्टमा पुगेको भनेर कन्सिडर गरौँ। आफ्टर टाइम टी, इलेक्ट्रोन चाहिँ एट पोइन्ट पी। आफ्टर टाइम टीमा इलेक्ट्रोन एज एट पोइन्ट पी, एट पोइन्ट पी एक्स कमा वाइ। एलोङ एक्स एक्सिसको इक्वेसन हेर्दै जाउँ है। एलोङ एक्स एक्सिसको इक्वेसन हेरौँ। डिस्टेन्स कभर्ड एलोङ एक्स एक्सिस भएको कारणले गर्दा एस एक्स लेख्न सकिन्छ। एस एक्स इज इक्वल्स टु अघि नै मैले भने युएक्स प्लस 1/2 AX t स्क्वायर। अब हाम्रो केसमा है नोटेसनमा चाहिँ अलिकति कन्फ्युज नहौँ, यु भन्ने हामीले काहीँ पनि युज गरेको छैनौँ। यु भनेकै हाम्रो यो भी कम्पोनेन्ट चाहिँ सबै यु हो, भी कम्पोनेन्ट सबै यु नै हो। त्यसले हामीले यु हो भने इनिसियल हो भनेर बुझ्नुपर्छ। र एक्सिलरेसन एलोङ द एक्स एक्सिस चाहिँ 0 छ, किनभने नो फोर्स एक्ट एलोङ द एक्स एक्सिस। एक्स एक्सिसतिर फोर्स छैन। यहाँनिर हामीले अर्को प्यारामिटर 8 पनि गर्न सक्छौँ। ए वाइ त क्यालकुलेसन गऱ्यो हामीले। त्यसो भए ए एक्सको भ्यालु चाहिँ कति हुँदो रहेछ, ए एक्स इज इक्वल्स टु 0, किनभने एफ एक्स इज इक्वल्स टु 0 छ, एक्स एक्सिसतिर फोर्स छैन। त्यसो भए एस एक्सको इक्वेसन लेखौँ। यु छैन हामीसँग,
vxt ut प्लस 1/2 axt²। सेकेन्ड टर्म 0 किनकि ax 0 x एक्सिस तिर कभर गरेको डिस्टेन्स x = v टाइम्स t प्लस 0 भयो किनभने ax = 0 अनि vx = v छ। ठीक छ। ओके, त्यसो भए देयरफोर यहाँबाट हेर्दा टाइम t = x/v आयो। अर्को एउटा इक्वेसन आयो यहाँबाट, टाइम चाहिँ x/v ले दिँदै रहेछ। यदि t टाइममा यसले x डिस्टेन्स कभर गरेर यो पोइन्ट गएको भने त्यही टाइममा y पनि कभर गरेर त्यहाँ पुगेको। त्यसो भए y तिर कभर गरेको डिस्टेन्स निकाल्ने बेलामा पनि हामीले टाइम a युज गर्न पाइन्छ किनकि सेम टाइममा x र y कभर गरेर p पोइन्टमा पुग्यो। एलोङ x एक्सिसको यो इक्वेसन आयो। ओके, फिगरलाई मैले त्यही राखेर फेरि यसलाई इरेज गरेँ। मैले सो एलोङ y एक्सिसमा हेरौँ, एलोङ y एक्सिसमा हेर्दा डिस्टेन्स कभर एलोङ y एक्सिस sy = vyt प्लस 1/2 ayt²। y कम्पोनेन्ट भएर सबैमा y आयो, u छैन हामीसँग v छ त्यही भएर vy आयो। सो vy को भ्यालु 0, y एक्सिस तिर कभर गरेको डिस्टेन्स y = यो टर्म 0 भयो प्लस 1/2 ay को भ्यालु युज गरौँ क्यापिटल E/m एन्ड t को भ्यालु अघि भर्खरबाट युज गरौँ x/v को होल स्क्वायर। यो v है, u होइन। ओके, यो 0 आयो। त्यसो भए y = 1/2 e क्यापिटल E/m v² एन्ड x²। यो सबै टर्म्सहरु कन्स्ट्यान्ट छ। इलेक्ट्रोनिक चार्ज कन्स्ट्यान्ट, मास कन्स्ट्यान्ट, प्रोभाइडेड इलेक्ट्रिक फिल्ड कन्स्ट्यान्ट र एउटा इन्सिडेन्ट भेलोसिटी भएको हुन्छ, भेलोसिटी पनि कन्स्ट्यान्ट, भेरिएसन भइरहँदैन। यहाँ इन्सिडेन्ट भएको यो v भेलोसिटी हो, यो चाहिँ यहाँबाट सर्टेन एउटा 3 × 10⁵ मिटर पर सेकेन्डमा आएको छ भने v को भ्यालु कन्स्ट्यान्ट हुन्छ, भेरिएसन हुँदैन। यहाँ भेरिएसन हुने भनेको y र x को छ। त्यसो भए यसलाई हामीले लेख्न सक्छौं देयरफोर y = kx²। यसलाई इक्वेसन अर्को कुनै इक्वेसन भनौँ y = kx², किनभने यसमा यो सबै टर्म्सहरु कन्स्ट्यान्ट छ। त्यसो भए वेयर k भनेको चाहिँ हामीले के इन्क्लुड गरेको थियो k मा चाहिँ यानी इक्वेसन आयो y = kx² को फर्ममा। यसलाई मैले यहाँ लेखेँ y = kx² र यसमा k = 1/2 e क्यापिटल E/m छ अनि v² छ इज कन्स्ट्यान्ट हो। त्यसो भए y = kx² चाहिँ इक्वेसन अफ प्याराबोला छ। सो इक्वेसन अफ प्याराबोला दियो भनेदेखि चाहिँ अब पाथ अफ द इलेक्ट्रोन या इलेक्ट्रिक फिल्ड इज प्याराबोलिक नेचर अथवा प्याराबोलिक पाथ फलो गरिरहेछ इनसाइड द इलेक्ट्रिक फिल्ड। kx² भनेको हामीले म्याथमेटिक्समा धेरै पढेछौँ, प्याराबोलिक फर्म हो। सो y = kx² represents the equation of parabola, hence path of electron and uniform electric field is parabolic path फलो गर्दो रहेछ। ओके, सो यो चाहिँ इक्वेसन अफ मोसन भयो। जस्तो इक्वेसन अफ मोसन डेराइभ गरेर भनेर चाहिँ हामीले लङ क्वेसनमा सोध्यो अथवा एडमिट बोर्डमा सोध्यो भने यो प्याराबोलिक नेचर हुँदो रहेछ भनेर यहाँसम्म चाहिँ फाइन्ड आउट गर्नु पर्यो। y तिरको डिफ्लेक्सन प्याराबोलिक फर्ममा जाँदो रहेछ है। ओके, अब त्यसो भएदेखि यो y तिरको डिफ्लेक्सन प्याराबोलिक फर्म यहाँनिरबाट एउटा कन्सेप्ट जेनरलाइज गरौँ। कन्सेप्ट जेनरलाइज गर्नलाई मैले यहाँ फेरि त्यही इक्वेसन लेखेँ y = 1/2 E/m e and x²/v²। यहाँबाट त y तिर y भनेको त भर्टिकल डिफ्लेक्सन हो, यसलाई त हामीले डिफ्लेक्सन भन्न सक्छौँ। यहाँनिर थोरै डिफ्लेक्सन छ, यहाँ पुग्दा बढी डिफ्लेक्सन भयो, यहाँ पुग्दा यति भयो है। यो एङ्गलको फर्ममा हेर्ने हो भनेदेखि अथवा हामीले डिस्प्लेसमेन्टको फर्ममा हेर्ने हो भनेदेखि यसरी चाहिँ डिफ्लेक्सन हुँदै गइरहेको छ y तिर कभर गरेको डिस्टेन्स। यो एउटा पार्टिकललाई हो। यदि अर्को कुनै पार्टिकल भयो, चार्ज पार्टिकल भयो र यसको डिफ्लेक्सन चाहिँ यसरी नभएर यसरी पास आउट भयो, यसरी गयो, यसको लागि डिफ्लेक्सन फरक भयो। सो y तिर कभर हुने डिफ्लेक्सन, y भनेको डिफ्लेक्सन हो,
deflection. Y is directly proportional to E by M. E by M यसलाई specific charge पनि हुन्छ, specific charge. So larger the value of specific charge, that is the ratio of charge to the mass, the deflection along the positive plate of electron is greater. So deflection चाहिँ ratio of charge to the mass, that is specific charge मा डिपेन्ड हुने भयो. यो कुरा चाहिँ हामीले MCQ तिर सल्भ गर्दाखेरि कुनै कुनै क्वेशनहरुमा यो कन्सेप्ट चाहिँ युज गर्नुपर्ने हुन सक्छ है. यति नै हो हाम्रो मोसन डेराइभ गर्नको लागि चाहिँ है. ओके, यो चाहिँ हाम्रो इक्वेसन अफ मोसन सम्म हामीले डेराइभ गर्यौं हैन. अब हामीले इन्स्टेन्टेनियस भेलोसिटी अथवा इलेक्ट्रिक फिल्डबाट इमर्ज आउट हुँदाखेरिको डिरेक्सन है, यो चाहिँ अलिकति इन्ट्रेस्टिङ पार्ट पनि छ. र अथवा इलेक्ट्रोन कसरी इन्सिडेन्ट हुँदा चाहिँ कसरी यसको चाहिँ इक्वेसनहरु चेन्ज हुँदो रहेछ त्यो कुराहरु. त्यसको लागि मैले फेरि एउटा थोरै मात्रै फिगर बनाएँ. यो डी नै छ. यो सेपरेसन चाहिँ स्मल डी नै हो. यसरी इलेक्ट्रोन इन्टर भयो, जुनसुकै कुनै पनि पोइन्टबाट इन्टर हुन सक्छ. यसरी जानु पर्ने यो गएन, यसरी गयो, यो पोइन्टबाट गयो, अथवा यसरी गयो, अथवा यसरी गयो, यसरी गयो, यो पोइन्टमा गयो, जसरी गयो. यो भनेको एन्ड हो नि त, यो त एन्ड अफ द प्लेट हो. एन्ड अफ द प्लेट जस्तो यसरी नै सधैँभरि जान्छ भन्छ नि, यो एउटा केस मात्रै हो. यसरी यहाँबाट जान पनि सक्दैन, यो हामीले हेरेको छैनौँ अहिले. यसरी जान पनि सक्छ, यो स्टडी गरेको होइन. यसरी जान पनि सक्छ, यो स्टडी गरेको होइन. हामीले यसरी यो लाइनको कुनै पनि पोइन्टबाट पाथ हुँदैन. अब भर्टिकल डिफ्लेक्सन त फरक छ, किनभने यहाँदेखि यहाँसम्मको चाहिँ y1 होला, यहाँदेखि यहाँसम्म अर्को डिस्टेन्स होला यो y2 होला, त्यसै गरी y3 y4 हुँदै जाला भर्टिकल. बट सबैमा हेरौँ कमन एक्स एक्सिस तिर कभर गरेको डिस्टेन्स एउटै छ, x बराबर d, x = d. त्यसो भए यसको केस फर्स्टमा हुन सक्छ when electron leaves field from in of the plate. In of the plate बाट चाहिँ यदि भयो भने x = क्यापिटल टी हुन्छ. x = क्यापिटल टी. अब इक्वेसन चेन्ज भयो, y = 1/2 e capital E by m and d square by v square. and d square by v square लाई स्पेशल कुनै टाइम t क्यापिटल टी ले पनि रिप्रेजेन्ट गर्न सक्छ. y = 1/2 e capital E by m, यसलाई t स्क्वायर पनि भन्न सकिन्छ. t = d by v युज गरे, किनभने दुवै कन्स्ट्यान्ट छ. v x एक्सिस तिर ट्राभल हुने भेलोसिटी v पनि कन्स्ट्यान्ट छ, डिस्टेन्स d पनि कन्स्ट्यान्ट छ भने d by v भनेको टाइम हो, टाइम टेकन. यो चाहिँ एउटा केस भयो. यो केसमा चाहिँ पार्टिकल जुनसुकै पोइन्टबाट पनि इन्टर हुन सक्छ. यसरी इन्टर भएर यहाँ पुग्यो भने पनि त्यही नै हो, एक्स एक्सिस तिर कभर गरेको डिस्टेन्स d नै हुन्छ. यो बटमबाट इन्टर गरेर यसरी गयो भने पनि त्यही नै हो, एक्स एक्सिस तिर कभर गरेको डिस्टेन्स त्यति नै हुन्छ. यो एउटा केस भयो, यो न्युमेरिकल गर्दाखेरि हामीलाई युज हुन सक्छ. अर्को केसमा जाउँ. यदि चार्ज पार्टिकल एक्ज्याक्टली मिडवेबाट इन्टर गर्यो, ठ्याक्कै बिचबाट, दुईटा प्लेटको बिचबाट इन्टर गर्यो र एजबाट ग्रेजेज आउट भयो अथवा इमिट आउट भयो भने, त्यसमा हेरौँ है, फेरि मैले यो फिगर बनाएँ. यो इन्ड पोइन्ट हो, यो चाहिँ स्टार्ट पोइन्ट भयो. त्यो चाहिँ ठ्याक्कै बिचबाट इन्टर भयो इलेक्ट्रोन. यसरी इलेक्ट्रोन चाहिँ यो पोइन्टबाट यसरी इन्टर भयो, यो पोइन्टमा पुग्यो. v भेलोसिटी, m मास भएको इलेक्ट्रोन र ब्रेजेस फ्रम द एज अफ द प्लेट. अप्पर प्लेट पोजिटिभ छ, यसरी गएर यो पोइन्टबाट ब्रेजेस भयो, त्यो पोइन्टबाट ब्रेजेस भयो. ओके, भर्टिकल सेपरेसन हामीले
स्मल डी भनेको थियो। त्यसो भए यहाँदेखि यहाँसम्म d/2, यहाँदेखि यहाँसम्म d/2, किनभने टोटल चाहिँ हाम्रो कति छ d छ, बिचबाट इन्टर गऱ्यो र यसको लेन्थ चाहिँ d। सो त्यसो भए अब x एक्सिसतिर कभर गरेको डिस्टेन्स त यति नै हो। सो यसलाई हामीले लेख्न सक्छौँ x = d एन्ड y एक्सिसतिर भएको डिफ्लेक्सन यति हो नि त y। सो y = चाहिँ d/2, d/2 मात्रै हुन्छ रहेछ। सो अब इक्वेसन हुने हामी कसरी एरेन्ज गर्न सक्ने भयो सेकेन्ड केसमा, केस II मा हेरौँ। इलेक्ट्रोन यतिखेर इलेक्ट्रोन इन्टर्स मिडवे, यो टर्म छ है, मिडवे बिट्विन two plates and grazes from edge of the plate। यो न्युमेरिकलमा धेरैचोटि है, धेरैचोटि सोधिरहने हो। ग्रेजेस फ्रम द एज अफ द प्लेट, मिडवे एउटा वर्ड र ग्रेजेस फ्रम एज अफ द प्लेट भयो भनेदेखि x चाहिँ क्यापिटल D नै हुँदो रहेछ, y को भ्यालु चाहिँ d/2 हुँदो रहेछ। र अब इक्वेसन हाम्रो चेन्ज हुने भयो, y को ठाउँमा d/2 लेख्न पाइयो, = 1/2 e क्यापिटल E/m छँदैछ, यतापट्टि d²/v²। अब यसलाई सल्भ गरेर अर्को इक्वेसन के आउँछ भनेको त क्यान्सल गरेर यताउता सल्भ गर्न सकिहाल्छ। इलेक्ट्रिक फिल्डको ठाउँमा चाहिँ क्यापिटल V/d सब्स्टिट्युट गर्न सकिन्छ। यसरी यो दुईटा रिलेसनबाट चाहिँ हामीले डिफ्रेन्ट न्युमेरिकलहरू क्यालकुलेसन गर्न चाहिँ सकिन्छ है। यो चाहिँ यही इक्वेसन अफ मोसनकै केसेसहरू भयो। अब यसको सब टपिक्समा जाउँ। मोसन होइन कि, अब हामीले इलेक्ट्रोनको ग्रेजेस आउट हुने बेलामा भेलोसिटी र डिरेक्सन चाहिँ अब्जर्भ गरौँ। भेलोसिटी र डिरेक्सन, त्यसको लागि अब्जर्भ गर्नलाई हामीले इक्वेसन अफ मोसन नै युज गर्छौँ, अरू कुराहरू युज गर्ने होइन। इमिट आउट अथवा ग्रेजेस आउट हुने बेलाको भेलोसिटी र डिरेक्सन हेरौँ। त्यही फिगर छ है, एकै ठाउँ बनाउँदा 4 हुन्छ भनेर मैले पटक पटक बनाइरहेको छु। इलेक्ट्रोनको यो पोइन्टदेखि इलेक्ट्रिक फिल्ड एक्सपिरियन्स गर्छ, यो पोइन्टमा इन्ड हुन्छ है। मैले जस्ट रिफरेन्सको लागि मात्रै यो रिप्रेजेन्ट गरेको। सेन्टरबाट इन्टर गर्यो इलेक्ट्रोन, यो पोइन्टमा इलेक्ट्रोन E मास m भेलोसिटी v ले इन्टर गरेछ, यो जानुपर्ने यसरी स्ट्रेट पाथमा, तर यो प्लेट चाहिँ पोजिटिभ छ, यो प्लेट नेगेटिभ छ। सो पोजिटिभ प्लेटतिर डेभिएट भएर यसरी ग्रेजेस फ्रम द एज अफ द प्लेट यो पोइन्टबाट गयो। अब यो बाहिर गइसकेपछि फेरि फिल्ड हुँदैन, जसरी योभन्दा अगाडि फिल्ड थिएन त्योभन्दा बाहिर पनि फिल्ड थिएन। अब यहाँबाट एउटा कुनै भेलोसिटी यसरी स्ट्रेट पाथमा अगाडि जाने भयो। यहाँको भेलोसिटीलाई v1 भन्ने मैले, यहाँको भेलोसिटी v छ, यो ओ पोइन्टमा भेलोसिटी v छ, यो ओ पोइन्टमा है, ओ पोइन्ट हो, यसको भेलोसिटी v ल्याएको छ। यसलाई रिजल्भ गरेर फेरि अहिले जसरी v को x कम्पोनेन्ट v नै भयो, v को y कम्पोनेन्ट 0 भयो है। त्यसो भए यो v1 को पनि त कम्पोनेन्ट हुन्छ, v1 को पनि कम्पोनेन्ट हुन्छ। v1 को x तिरको कम्पोनेन्टलाई v1 x भनौँ, v1 को y तिरको कम्पोनेन्टलाई v1 y भनौँ, x कम्पोनेन्टतिर बनाएको एङ्गललाई थीटा भनौँ। यो थीटा निकाल्नु छ वाट, यो भेलोसिटी निकाल्नु छ वाट। त्यसो भए यहाँनिर हामीले क्यालकुलेट गर्न खोजेको चाहिँ भेलोसिटी एन्ड डिरेक्सन of electron when it grazes from edge of plate, यो क्यालकुलेट गर्न खोज्छ v1, द्याट इज हामीले निकाल्नु पर्ने यो फिगरमा v1 = वाट र थीटा = वाट। ओके, यहाँनिर हेरौँ, यो दुईटा फेनोमेन एक्टिभिटी जस्तो भनौँ न, यहाँ भएको सबै यसको रिफरेन्समा इनिसियल हो। त्यसो भए यहाँको यति क्यालकुलेसन सबै हाम्रो लागि चाहिँ इनिसियल मान्नु पर्यो। इनिसियल युज छैन कि हामीसँग v नै छ, र यो पोइन्टहरु चाहिँ सबै के हुने भयो, फाइनल हुने भयो।
फाइनल भयो। ओके, v भेलोसिटी त भेक्टर क्वान्टिटी हो, v1 निकाल्नुलाई v1x र v1y थाहा भयो भने अथवा a भेक्टरको ax कम्पोनेन्ट र ay कम्पोनेन्ट यदि हामीलाई थाहा छ भने यो a भेक्टरको चाहिँ म्याग्निट्युड हामीले क्याल्कुलेट गर्न सकिन्छ। कसरी गर्न सकिन्छ? a स्क्वायर रुट ax को स्क्वायर प्लस ay को स्क्वायर गर्न सकिन्छ र एंगल पनि हामीलाई थाहा छ tan थीटा a को y कम्पोनेन्ट बाइ a को x कम्पोनेन्ट। त्यसो भए अब त हामीलाई v1x र v1y थाहा भयो भने त v1 पनि निकाल्न सकिनेछ र एंगल पनि अथवा डाइरेक्सन पनि निकाल्न सकिनेछ। v भनेको यो केसमा हाम्रो फाइनल भेलोसिटिजहरु हो। यहाँ v1 चाहिँ फाइनल भयो भने v ले रिप्रेजेन्ट गरेको इनिशियल छ। यो दुईटालाई रिलेट गर्ने मोसन इक्वेसन अफ मोसनमा छ। त्यसो भए त्यही कन्सेप्ट युज गरौँ र हामी भेलोसिटी र डाइरेक्सन क्याल्कुलेट गरौँ। त्यसो भएदेखि अब त्यहाँले मैले एउटा इक्वेसन लेखेँ v = u प्लस at। यो त फेमस इक्वेसन हो, यो हामीलाई थाहा छ। अब त्यसो भए v लेखिने कि मैले v1x लेखेँ, v1 को x कम्पोनेन्ट u को x कम्पोनेन्ट हुनु पर्यो, तर u छैन हाम्रो, के छ यहाँ v छ। v को x कम्पोनेन्ट प्लस a को x कम्पोनेन्ट एन्ड t। ax त 0 अघिदेखि नै हामीलाई थाहा छ, vx भनेको v सँग बराबर। त्यसो भए v1x vx नै भयो, यो भनेको v सँग बराबर इक्वेसन 1। सिमिलरली अब जेनरलाइज गर्न सजिलो भयो। अल्सो v1y कम्पोनेन्ट, अब u को y कम्पोनेन्ट ayt आउनु पर्ने, u छैन हामीसँग, v छ यहाँनेरि पनि। त्यसो भए v को y कम्पोनेन्ट प्लस a को y कम्पोनेन्ट एन्ड t। सो v को y कम्पोनेन्ट 0, त्यसो भए v1y यो त 0 भयो। ay अघिदेखि हामीले युज गरिरहेका छौँ, क्यापिटल E बाइ m र t। अब यो t हेर है, टाइम भनेको त यो ब्रिजेज भएको बेलाको टाइम हो। सो यसले x एक्सिस तिर कभर गरेको डिस्टेन्स d थियो र x एक्सिस तिर एक्ट भएको भेलोसिटी v थियो भने यहाँ हामीले d बाइ v लेख्न सक्छौँ, किनभने टाइम t d बाइ v टाइम t भनेर पनि रिप्रेजेन्ट गरेको छ। यो इक्वेसन 2 भनौँ। v1x र v1y आइसकेपछि अब हामीले v1 भेलोसिटी अथवा त्यो पोइन्टमा इमर्ज आउट भएको भेलोसिटी निकाल्न सकिन्छ। नाउ v1 मात्रै स्क्वायर रुट v1x को स्क्वायर प्लस v1y को स्क्वायर। सिम्पल 2 डाइमेन्सनल छ, 3 डाइमेन्सनल प्लस v1z को स्क्वायर पनि आउँथ्यो। सो देयरफोर v1 स्क्वायर रुट v1x को स्क्वायर v स्क्वायर प्लस e क्यापिटल E बाइ m एन्ड d बाइ v को होल स्क्वायर। यो इक्वेसनबाट चाहिँ त्यो पोइन्टको भेलोसिटी निकाल्न सकिन्छ। यहाँबाट जेनरलाइज गरौँ त, आफैले अलिकति ट्रिक लगाऊ। यदि यो इलेक्ट्रोन चाहिँ यहाँबाट ग्रेजेस आउट भएन, यसरी पनि त जान सक्छ नि हैन र, x को भ्यालु एउटा पनि भयो हैन। यो इलेक्ट्रोन चाहिँ त्यसरी नगइकन यसरी यो पाथमा पनि त जान सक्छ। सो त्यो केसमा चाहिँ d भ्यालु नभइकन d को ठाउँमा चाहिँ यतिखेर d रिप्लेस विथ x र यसमा पनि रिप्लेस्ड विथ द x ले चाहिँ हामीले रिप्लेस गर्नु पर्यो। ओके, त्यो पोइन्टहरुमा भेलोसिटी क्याल्कुलेट गर्न सकिन्छ। अरु केही पनि चेन्ज गर्नु पर्यो, जस्ट d भएन। d चाहिँ कति बेला भयो भन्दा ग्रेजेस फ्रम द एज अफ द प्लेट अथवा एन्ड अफ द प्लेटबाट इमर्ट आउट भएको बेलामा मात्र चाहिँ d x को ठाउँमा d युज गर्नु पायो। एंगल निकालौं अथवा डाइरेक्सन भनेकै भेक्टरको केसमा एंगल भयो, किनभने भेलोसिटी भेक्टर क्वान्टिटी हो। त्यसो भए डाइरेक्सन निकालौं। डाइरेक्सन कसरी निकाल्यो भने कन्फ्युज त भइरहेको छैन होला। त्यसो भए हामीसँग छ tan थीटा v1y बाइ v1x, v1y बाइ v1x which is equals to v1y को भ्यालु राखौं e क्यापिटल E d बाइ m, v एन्ड v1x को भ्यालु चाहिँ v नै छ। सो tan थीटा e क्यापिटल E d बाइ m v स्क्वायर। यो रिलेसन युज गरेर एंगल निकाल्न सकिन्छ। tan थीटा आएपछि थीटा tan इन्भर्स गरेर पनि क्याल्कुलेसन गर्न सकिन्छ। ओके, यो त भयो ओभरअल इक्वेसन अफ मोसन को चाहिँ क्याल्कुलेसन र त्यसको केसेसहरु चाहिँ स्टडी गर्ने कुराहरु भयो। ओके, यो दुईटा इक्वेसनबाट हामीले इमर्ज आउट हुने इलेक्ट्रोनको
त्यो पोइन्टमा आफूले भेलोसिटी र डिरेक्सन क्यालकुलेट गऱ्यौँ र ओभरअल इक्वेसन अफ मोसनमा स्टडी गर्नुपर्ने पार्टहरू चाहिँ यति नै हो। यहाँबाट जेनरल फर्ममा चाहिँ क्वेसन्सहरू आइरहेको हुन्छ। एउटा क्वेसन्स गरौँ, जेनरल फर्मुलाहरू युज हुने टाइपको क्वेसनहरू त गिभनहरू हुन्छ, हामीले अलिकति ध्यान दिएर गऱ्यो भने क्यालकुलेसन गर्न सकिन्छ। यहाँनिर एउटा क्वेसन छ, फिगरको फर्ममा आएको छ, दुईवटा प्यारलल प्लेट छ, त्यही नै हो क्यापिटल डी लेन्थ भएको, सेपरेसन चाहिँ d/2 नै छ, सेपरेसन चाहिँ d/2 नै छ। यसरी तीनवटा डिफ्रेन्ट चार्जेसहरू इन्टर भयो, यसरी तीनवटा डिफ्रेन्ट चार्जेसहरू चाहिँ सेम लाइनमा डिफ्रेन्ट टाइममा चाहिँ इन्टर भयो। एउटा चार्ज चाहिँ एउटा फर्स्ट केसमा यसरी डिफ्लेक्ट भयो, सेकेन्ड केसमा यो चार्ज चाहिँ यसरी डिफ्लेक्ट भयो र थर्ड केसमा यही पोइन्टबाट इन्टर भयो, त थर्ड केसमा चाहिँ यो यसरी डिफ्लेक्ट भयो। यो फर्स्ट भयो, सेकेन्ड भयो, थर्ड भयो, एमसिक्यू टाइपको। यसमा मेन्सन द नेचर अफ चार्जेस इन इच केसेस एन्ड विच वान ह्याभ द ग्रेटेस्ट स्पेसिफिक चार्ज भनेर क्वेसन सोधेको छ भनेदेखि अब यसमा क्वेसनमा यो अप्पर प्लेट चाहिँ पोजिटिभली चार्ज छ, लोवर प्लेट चाहिँ नेगेटिभली चार्ज छ। त्यसो भए यसको सोल्युसनमा हेर्ने भनेदेखि मेन्सन द नेचर अफ चार्जेस है, जस्तो अघि नै भने हामीले नेगेटिभ चार्ज चाहिँ पोजिटिभ प्लेटतिर डिफ्लेक्ट हुन्छ, पोजिटिभ चार्ज चाहिँ नेगेटिभ प्लेटतिर। सो 1 नम्बरको के हुनु पर्यो, नेगेटिभ चार्ज हुनु पर्यो, 2 नम्बरको पनि के हुनु पर्यो, नेगेटिभ चार्ज, 3 नम्बरको के हुनु पर्यो, पोजिटिभ चार्ज हुनु पर्यो, किनभने नेगेटिभ प्लेटतिर डिफ्लेक्सन भएको छ। यो एउटा क्वेसन भयो। त्यस्तै अर्को क्वेसन चाहिँ कुनको चाहिँ ग्रेटेस्ट स्पेसिफिक चार्ज हुन्छ भनेको छ। अघि नै भनेको छ हामीले डिफ्लेक्सन y चाहिँ डिफ्लेक्सन इज डाइरेक्टली प्रोपोर्सनल टु E/m। सो थर्ड नम्बरको चाहिँ सबभन्दा बढी डिफ्लेक्सन भएको छ। सो त्यसो भए specific charge is the greatest for third charge particle भन्ने यसरी चाहिँ हामीले कन्सेप्चुअल टाइपको क्वेसनहरू पनि सल्भ गर्न सकिन्छ। सिम्पल नेचर अफ द फिगर हो, किनभने यो पोइन्टबाट हेर्दाखेरि यसको डिफ्लेक्सन कम छ, यसको डिफ्लेक्सन अलिक बढी छ, यसको डिफ्लेक्सन अलिक धेरै बढी छ। यसरी बढी डिफ्लेक्सन भयो भने स्पेसिफिक चार्ज पनि यो टाइपको क्वेसनहरू चाहिँ हामीले गर्न सक्छौँ।